आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय भर्खरै मात्र लुम्बिनी नाम पाएको प्रदेश 5 नम्बर प्रदेशको राजधानी अस्थायी राजधानी बुटोललाई स्थायी राजधानीको रूपमा दाङको भालुबाङमा तय गरिएको छ। त्यो राजधानी सार्ने क्रममा बुटोलमा निकै ठुलो आन्दोलन भयो र संसदमा कुर्सी तोडफोड र मुख्यमन्त्री शङ्कर पोखरेलको गाडी समेत तोडफोड भयो। यसले संघीयता अब ठिक छैन, संघीयता अब खारेज गर्नुपर्छ भन्ने यो बहसको विषय बन्नुपर्छ भनेर केहीले आवाज पनि उठाउन थाले र पछिल्लो समय मात्रै कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव लगेर उनलाई हटाउने देखियो र प्रदेश नम्बर 5 को राजधानी बुटोलबाट दाङ सारिरहँदा त्यहाँका शीर्ष नेता विष्णु पौडेल नेकपाका महासचिव समेत रहेका छन्। उनले अर्थमन्त्रीसँग राजधानी साटे भन्ने आरोप लाग्दै थियो र हिजो मात्रै उनी अर्थमन्त्री बनेका छन्। कि उनले साँच्चीकै राजधानीसँग आफ्नो पद साटेका हुन्? यिनी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक हेम विक्रम सिलवाल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रमले व्यवस्था ठिक छैन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले। संघीयता खारेज गर्नुपर्छ भन्ने बहस उठ्नुपर्छ र यो संघीयता यो देशले धान्न सक्दैन भन्ने बहस उठ्न थाल्यो। किनकि अहिले पछिल्लो समय यो व्यवस्था धान्नका लागि विदेशबाट ऋण ल्याइएको छ र अर्थमन्त्री बन्ने बित्तिकै विष्णु पौडेलले पहिलो उनको काम विश्व ब्याङ्कबाट 20 करोड रुपियाँ विदेशी रकम ऋण ल्याउनुपर्छ भनेर आज घोषणा गरे। अब यो जुन हिसाबमा हामीले त सुरुदेखि नै भन्यौँ, हाम्रो एउटा भूपरिवेशित देश पनि हो। हाम्रो पपुलेसन हेर्ने हो भने लगभग 3.25 करोड पपुलेसन हो र हाम्रो चाहिँ जुन विकासोन्मुख मुलुक हो, विकासमा चाहिँ बिस्तारै बामे सर्दै गरिरहेको। अब यसमा चाहिँ जुन हिसाबको राजनीति रङले चाहिँ तपाईको धेरै विश्वव्यापी रूपमा चाहिँ यसले चाहिँ र राजनीति उथलपुथल चाहिँ गर्यो, तर चाहिँ जनताको जीवनस्तर चाहिँ तपाईको उठाउने काम गरेन। त्यो भएको कारणले जीवनस्तर जबसम्म जनताको जीवनस्तर उठ्दैन, जबसम्म माथि त्यही छन् र अझ तल छन्, अझ उनीहरूको माथि ऋणमाथि ऋण थपिरहेछ। एउटा मान्छेको हातमा लगभग 40-50 हजार रुपियाँ ऋण अहिले देशले थुपार्दैछ। त्यो भएको कारणले हामीले सुरुदेखि नै के भन्यौँ भन्दाखेरि परिवर्तन भनेको जनताले प्रत्यक्ष देखिने गरी हुनुपर्छ परिवर्तन। त्यो परिवर्तन भनेको के हो भने प्रजातन्त्रको या लोकतन्त्रको मूलभूत थिम भनेको के भने अहिले जनताले देखाएको छैनन् परिवर्तन। 5वटा कुरा हुन्: ग्यास, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार। यी कुराहरूलाई चाहिँ राज्यले वारेन्टी गर्न सकेन। अब किन गर्न सकेन भन्दाखेरि त्यसमा कुनै पनि कुरा भएन। हजुर, त्यसमा कुनै पनि कुरा भएन। कुनै पनि कुरा भएन। यो कुरा अब सबभन्दा ठुलो कुरो त विपद व्यवस्थापन हो। अब विपद व्यवस्थापनको कुरा गर्ने हो भने अब चाहे 90 सालको भुइँचालो होस्, त्यसपछि 90 सालपछि 45 सालको भुइँचालो, तपाईँको त्यस पछाडि आएर 2072 सालको भुइँचालो, त्यसपछि अहिले आएर कोभिड थपिएको छ र पटक पटक भारतले 3 पटक गरी 27 महिना लगभग नाकाबन्दी लगायो नेपाललाई। भन्दाखेरि हामीमा राष्ट्रियता हराउँदै गएको अवस्था मैले देख्छु। किन भन्दाखेरि शैक्षिक जति योग्यताहरू प्राप्त गरेका जुन हिसाबको क्वालिटी र क्वान्टिटीका युवाहरू चाहिँ अहिले दिनानुदिन पलायन हुने अवस्था सिर्जना भयो। राष्ट्रियता कसको हरायो? अहिलेका नेता, शीर्ष नेताहरू कि सत्तामा बसेका व्यक्ति कि आम नागरिकको? होइन, नेपाली जनता सार्वभौम सत्तामा भोलि खलबल पुग्ला कि भन्ने नेपाली जनतामा त्राइमान त छँदैछ। जसले त्यसलाई निमन गर्नुपर्ने हो, जसले त्यो विषयलाई बढावा दिनुपर्ने हो, जसले राज्य सञ्चालन हाँकेको छ, जसले त्यसलाई वाचन डगको हिसाबमा प्रतिपक्षमा भूमिका खेलेको छ, उहाँहरूबाटै नै यो तपाईँको यो कार्यको चाहिँ कुनै चाहिँ राजनीतिक दलहरूमा देश र जनताप्रति उत्तरदायित्व भएको देखिएन। राजनीतिक पक्ष पनि र प्रतिपक्ष प्रमुख भूमिकामा रहेको नेपाली काङ्ग्रेसमा पनि राष्ट्रियता स्खलित भइसक्यो। प्रतिपक्षको कुनै अहिले यस्तो अवस्था छ मुलुकमा। आज प्रतिपक्ष कहाँ छ? प्रतिपक्ष आफ्नै गन्दा राजनीतिभित्र फसेको र प्रतिपक्ष एउटा चाहिँ अहिले सिद्धान्तविहीन अवस्थामा छ मेरो बुझाइमा।
किनभने हामीले स्वतन्त्र नागरिक समाजले राजनीतिक दलहरूलाई यति घचघचायौँ हामीले। बीपीको सिद्धान्त बोकेर हिँड्दा नेपाली काङ्ग्रेसको कहाँ सिद्धान्त हराछ? होइन, बीपीको नेपाली काङ्ग्रेसको बीपीको सुवर्ण शमशेरको कृष्ण प्रसादको फोटो झुन्ड्याउँदैमा त भएन नि। बीपीले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यी तीनटा कुरा आज नेपाली काङ्ग्रेसले फलोअप गर्यो कि गरेन? सबै स्खलित भयो। त्यो किन भन्दाखेरि आज नेपाली काङ्ग्रेसको भूमिका 2033 सालमा विश्वेश्वर प्रसाद कोइरालाले जुन हिसाबको प्रतिपादन गरे, नेपालको राष्ट्रियताको जग भनेको दुईवटा कुरा, प्रजातान्त्रिक शक्ति भनेको आउँछ जान्छ, तर चाहिँ जग भनेको नेपालको राज संस्था हो। राज संस्थालाई चाहिँ हामीले उखेल्ने काम कहिले पनि गर्नु हुँदैन भनेर उहाँले एयरपोर्टमै बोल्नुभयो। र चाहिँ त्यो आधारमा हुर्किएको नेपाली कङ्ग्रेस अब आज नेपाली कङ्ग्रेस कहाँ छ त भन्दा नेपाली कङ्ग्रेस आफ्नो धरातले अवस्थामा छैन। आज बोल्न लागिसकेका छन् नि त नेपाली काङ्ग्रेसका नेताहरू, हिन्दू राज्य चाहिन्छ यो देशमा, होइन भने यो देश बच्दैन भन्ने त थालिसक्यो। होइन, अब एउटा कुरो के छ भन्दाखेरि पछिल्लो चरणमा नेपाली काङ्ग्रेसका महामन्त्रीले हिन्दू राष्ट्रको कुराहरू उहाँले उठाउनु भएको छ। अब यसमा चाहिँ के थियो भन्दाखेरि यो हिन्दू राष्ट्रको मुद्दा सुरुवात कसले गर्यो भन्दाखेरि नेपाली कङ्ग्रेसका बाट जस्तै अहिले भर्खर दिवंग हुनुभयो, उहाँ मृत्यु हुनुभयो, आज लगभग 3-4 दिन मात्रै भयो। नेपाली काङ्ग्रेसलाई जुन 17 सालदेखि 46 सालसम्म जसले सामदाम दण्डभेद भनेपछि जसले सहयोग गर्यो, नेपाली कङ्ग्रेसका कोषाध्यक्ष रामबाबु परसाई, खनबरुद्दी रामबाबु परसाई, उहाँले जब नेपाली कङ्ग्रेसले बीपीको लाइन जतिखेर 64 सालमा नेपाली काङ्ग्रेसको विधानबाट यो हटाउने काम गरेपछि उहाँले नेपाली काङ्ग्रेस राजीनामा दिनुभयो। उहाँले 47कै संविधान नै पुनर्स्थापना हुनुपर्छ भनेर एउटा आन्दोलन समिति बनाउनु भयो। त्यस पछाडि अर्को प्रभावशाली नेता जो बीपीको अङ्गरक्षक र चाहिँ 33 सालको मेलमिलापमा आएका खुमबहादुर खड्का, जस्तै रामबाबु परसाई, केबी गुरुङ, यी लगायतका व्यक्तित्वहरू जुन जीवितै छन् र चाहिँ आज कङ्ग्रेसले जुन हिसाबको प्रतिपादन गरेको सिद्धान्त हो त्यो सिद्धान्तमा नेपाली कङ्ग्रेस कहीँ पनि छैन। त्यो भएकाले नेपाली कङ्ग्रेस ले जुन हिसाबको हिन्दू राष्ट्रको कुरा, हिन्दू राष्ट्र महाअभियान भनेर जो चाहिँ नेपाली कङ्ग्रेसभित्रै षड्यन्त्रपूर्व फसाइयो खुमबहादुर खड्कालाई भ्रष्टाचारी भनेर, र त्यो खुमबहादुर खड्काले चाहिँ हिन्दू राष्ट्र महाअभियान भनेर उहाँले चाहिँ जुन हिसाबमा चाहिँ के अरे अभियान चलाउनु भयो। अब चाहिँ उहाँले चलाएको अभियानमा अहिले चाहिँ अब त्यो अभियानमा चाहिँ आज शशाङ्क कोइराला महामन्त्री लगायतको शङ्कर भण्डारीहरू, जस्तै तपाईँको नेपाली कङ्ग्रेसकै तपाईँको तारानाथ राणाभाट लगायत अनि तपाईँको यो के घिमिरे, लक्ष्मण घिमिरे लगायतका यी व्यक्तित्वहरू, लोकेश ढकालहरू, यी लगायतका धेरै व्यक्तित्वहरूले चाहिँ तपाईँको चाहिँ संविधान जारी पूर्व नै सुशील कोइरालाको नेतृत्वमा सरकार हुँदा पनि नेपाली कङ्ग्रेसकै कार्यकर्ताले भनेको कुराहरू सुशील कोइरालाले लत्याउनु भयो। तर चाहिँ संविधान जबरजस्त संविधान जारी भयो। नेपाललाई चाहिँ अब धर्मनिरपेक्ष कहाँनिरबाट जारी भयो त भन्ने महत्त्वपूर्ण कुरा भन्दा पुनर्स्थापित संसदले नै यो देशको राज संस्था र हिन्दू अधिराज्यलाई, हिन्दू राष्ट्रलाई चाहिँ निषेध गर्यो। भनेपछि 2072 को संविधानले निषेध गरेको होइन कि पुनर्स्थापित राजाद्वारा पुनर्स्थापित सदनले गरेको हो यो राजनीति बेमानी। जुन हिसाबमा संसद पुनर्स्थापना कति वैधानिक, संसद पुनर्स्थापना वैधानिक हो या अवैधानिक, यो विषयमा बहस भएको छैन अहिले। किन भन्दाखेरि हाम्रो विचारमा र चाहिँ म पनि त्यतिखेर कुनै पार्टीमा आबद्ध थिएँ, त्यतिखेरको रविन्द्रनाथ शर्मा, राप्रपाको रविन्द्रनाथ शर्मा जुन राप्रपा कमल थापाको राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो रविन्द्रनाथ शर्माले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर के गर्नुभयो भने राज संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्र र कृष्ण सिटौलालाई छैन, राजालाई राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार छ भनेर उहाँले प्रेस मिट गर्नुभयो। त्यो गर्दाखेरि रविन्द्रनाथ शर्माको पुतली सडकमा गाडी जलाइयो, पोखराको कार्यक्रममा उहाँमाथि आक्रमण भयो। भनेपछि यो देशमा संसद पुनर्स्थापना गर्नु कति वैधानिक हो भन्ने विषयमा बहस भएन। किन भन्दाखेरि निर्वाचित प्रधानमन्त्रीले, तपाईँको सर्वोच्च अदालतले पनि
को फुल बेन्चले यो संसद पुनर्स्थापना हुँदैन र नयाँ ताजा जनादेश हुनुपर्छ भनेर फसेला गरेको कुरामा राजा त त्यो 47 संविधान अन्तर्गत त संवैधानिक राजा थिए होइन। जस्तै अहिले राष्ट्रपति महामहिम राष्ट्रपति विद्या भण्डारी जस्तै अलङ्कारी राष्ट्र अध्यक्ष नै हुनुहुन्थ्यो। उहाँ वंशजको हिसाबमा परम्परागत राष्ट्र अध्यक्ष भए पनि उहाँ अलङ्कारी हुनुहुन्थ्यो। उहाँलाई त्यो संसद पुनर्स्थापना गर्न लगाउनु पनि अवैधानिक भयो, किनभने सुरुदेखि नै जुन कुरो अवैधानिक भयो, जुन हिसाबमा चाहिँ जस्केलाबाट चाहिँ जुन हिसाबमा चाहिँ के अरे जुन विधेयक ल्याउने काम गरियो, त्यो विधेयक चाहिँ नेपाली देश र जनताप्रति हितकर छैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि परिस्थिति के हो भन्दाखेरि गम्भीर रूपमा नेपाली जनताले बुझ्ने भाषामा चाहिँ त्यो हुनुपर्ने कुरा अवस्था हो। अब अहिले के भन्दाखेरि अहिले के आएको छ भने अहिले जुन रूपचन्द्र विष्टले भनेको एउटा कुरा मलाई सम्झना छ, मैले टिपेर नि ल्याएको छु। जातमा जनहित, पदबाट इन्साफ र न्याय होइन, अनि उनले आफ्नै शब्दमा रन्डीबाट इनाम, विदेशीबाट राष्ट्रियता पाइन्छ भनेर चितुवालाई बाख्राको गोठालो लाएर मेरो बाख्री सुरक्षित छ भन्नु एउटै हो भनेर रूपचन्द्र विष्टले भनेको थिए। अब आखिरीमा यहाँ अहिले के भन्दाखेरि अहिले हाम्रो देशको राष्ट्रियता कहाँ छ त? हामी कहाँ छौँ? हाम्रो धरातलीय अवस्था के हो भनेपछि हाम्रो मुलुकले यो किसिमको 884 जनाको सदन धान्ने हो कि होइन? हाम्रो पपुलेसनको अवस्था के हो? हाम्रो रेमिटेन्सको भरमा अहिले चलेको छ। हामीले उत्पादन गरेर विश्व बजारमा हामीले के पठायौँ? हामीसँग के छ त उत्पादन भनेपछि आफ्नो खनिज जल जमिन हामीले कसरी प्रयोग गऱ्यौँ? जनतालाई कृषि प्रधान देश भनियो के जनताले उत्पादन गरेको उत्पादित सामानहरू हामीले बजारीकरण गर्न सकेको सकेनौँ? यो विषय महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ हामीले गर्दै गरेनौँ। हामीले सीमित एउटा मार्क्सवादी चिन्तन हुकाम माओको नाममा यत्रो चाहिँ के अरे सशस्त्र द्वन्द्व भयो भनेपछि नेपाली कङ्ग्रेस जुन आज चाहिँ झन् लगभग 2/3 हाराहारीमा नेपाल कम्युनिस्ट पार्टी सत्तामा छ। नेपाली कङ्ग्रेस आज शून्य प्राय छ, किनभने उसको आवाज कहीँ सुनिन्न। किन भन्दाखेरि आज ऊ आफै आफ्नै चाहिँ भोकानाङ्गा कार्यकर्ता जुन चाहिँ लाई चाहिँ व्यवस्थापन गर्न सकेको छैन। आज मुलुक यो ठुलो इस्युमा छ। अब चाहिँ कोभिडले अब तपाईँको हेर्नुहोस् विपद व्यवस्थापनमा 31 वर्ष हामी टोटल असफल भयौँ। किन भन्दाखेरि आज तपाईँको नजिकै त चाडबाड छ। यत्रो नेपालीहरूको ठुलो चाड भनेको विजया दशमी, तपाईँको चाहिँ तिहार, त्यस पछाडि हाम्रो चाहिँ नेपाल सम्मत जस्तै भिन्चुना, त्यस पछाडि तराईमा चाहिँ तराई लगायत पाहाडसम्म मनाउने अहिले छैठ जुन पर्व हो। जस्तै यो अब जस्तै मुसलमानहरूको ईद हुन्छ, बकरिद ईदहरू हुन्छन् भनेपछि जस्तै इसाईहरूको चाहिँ त्यो मनाउँछन् होइन, के भन्छ त्यसलाई, उनीहरूको झन् 50 दिनै चाहिँ त्यो मनाउँछन्। अब चाहिँ भनेपछि हाम्रो यो महत्त्वपूर्ण नेपालीहरूको चाहिँ वर्षको एकचोटि उसाल धेरै आफ्नो संस्कार संस्कृति र संस्कार भुल्दै गयौँ। अब पछिल्लो समय नेपाली राजनीति त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन जुन गर्ने बेलामा अब तपाईँको अहिले तपाईँको बच्चाहरूलाई लुगा किन्ने, मिठो मसिनो खाने पनि मान्छेले वर्षभरि काम गरेर यही दसैँ तिहारमै नै प्रायः जस्तो खान्छन्। पहिला के थियो भने यो दसैँ तिहार पनि चैतमा थियो, त्यो चाहिँ बढी चाहिँ तपाईँको गर्मी टाइम भएको कारणले अपच भएर चाहिँ यो असोज कार्तिकमा वर्षको 2 चोटि आउँछ दसैँ, एउटा चैते दसैँ, एउटा चाहिँ अहिलेको बडा दसैँ भयो होइन। भनेपछि यो टाइममा चाहिँ मान्छेले नयाँ लुगा लाउने, बच्चाबच्चीहरूलाई चाहिँ त्यो गराउने, बुढाबुढीलाई मिठा मसिना खुवाउने, खाना त अहिपछि नै खान्छन्, तर यो विशेष चाडको रूपमा गर्ने कुरा हो। भनेपछि आज तपाईँको नेपाली जनता 7 महिना लकडाउनमा बसेका छन्। अब चाड कसरी मनाउँछन्? अब बजार हेर्नु 2 गुणा रात 4 गुणा बजारको भाउ बढेको छ। भनेपछि जनतासँग तपाईँको चाहिँ 7-8 महिना भयो, अब डेढामै बस्नेले भाडा तिर्न नसकेको अवस्था छ। कतिपय मैले चाहिँ यही ठमेल एरियामै सुने, अब कति आधिकारिक छ त्यो भोलि पुरुष होला, झन् लगभग तपाईँको 700-800 को हाराहारीमा चाहिँ तपाईँको स्टटर बन्द गरेर भागिसकेको अवस्था भनी सुनेको छु। भनेपछि यहाँ त कोभिडले भन्दाखेरि पनि मान्छेमा चाहिँ आफ्नो मानसिक तनाव बढेर तपाईँको लगभग 7-8 हजार मान्छे मरिसके भन्ने कुराहरू चाहिँ आत्महत्या भइसक्यो। भनेपछि अब यो राज्य सञ्चालकले विपद व्यवस्थापनलाई सही रूपमा व्यवस्थापन गर्न सकेन। अहिले विष्णु पौडेल अर्थमन्त्री भइसके पछाडि उनले
लगभग 20 अर्ब रुपियाँ विश्व ब्याङ्कबाट ऋण ल्याउने भनेका छन्। केही न केही राहत त होला नि? होइन, तपाईँको ऋण कति दिन ल्याउने प्रश्न यहाँ हो क्या। ऋण ल्याउनलाई तपाईँको म आफैले मित्र राष्ट्र चीनसँग कुरा गरिदिएँ भने चीनले पनि दिन्छ, होइन, तपाईँको भारतले पनि दिन्छ। ऋण लिएर घिउ खाने काम गर्ने काम होइन भने ऋण कति लिने? अहिले लिएको ऋण पनि जन्मिने बित्तिकै बालक एउटा कुनै व्यक्ति जन्मिन्छ भने त्यो जन्मिने बित्तिकै एउटाको टाउकामा 45,000 ऋण हुन्छ भनेपछि अब फेरि ऋण लिएर अब चाहिँ मुलुक कति दिन चलाउने भन्ने प्रश्न सबैभन्दा गम्भीर प्रश्न यो हो। त्यो भएर हामीले उत्पादनमा जोड दियौँ कि दिएनौँ? हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्तालाई कृषिमा लगाएको त्यो त निकै ठुलो बहस होला। तर अहिले पछिल्लो समय अर्थमन्त्री विष्णु पौडेलले राजधानीसँग आफ्नो पद साट्यो भन्ने आरोप छ। अब राजधानीसँग पद साट्यो भन्ने जुन आरोप भन्ने कुरामा हामी त यो सङ्घीयता यो मुलुकलाई आवश्यकतै छैन भन्छौँ। अब यो छिटोभन्दा छिटो यो सङ्घीयता खारेज गरेन भने नेपाल ध्वस्त हुने त्यो बीज वृक्ष पनि त्यही सङ्घीयता हुन्छ भन्ने कुराहरू चाहिँ प्रमाणित भइसक्यो। त्यो भएको कारणले यो सङ्घीयता खारेज गर्ने र चाहिँ पुनः विकेन्द्रीकरण लागू गर्ने र चाहिँ विकेन्द्रीकरण मार्फत मात्रै यो मुलुकको डेभलप हुनसक्छ। किन भन्दाखेरि यो सङ्घीय प्रदेश मैले भने नि तपाईँको कस्तो हुन्छ भने तपाईँको घरमा 5 जना पाहुना बोलाउँदाखेरि पुग्ने खाना बस्न पुग्ने ठाउँ छ भने तपाईँले 20 जना बोलाउनु भयो भने के हालत हुन्छ भन्नु न? भनेपछि हाम्रो अर्थतन्त्रले त्यो खालको सङ्घीयता अब ऋण लिएर अहिले तपाईँले नै भनिहाल्नुभयो वर्ल्ड ब्याङ्कबाट ऋण लिएर कति दिन घिउ खाने होइन? नेपाली जनतालाई ऋण मात्रै कति बोगाउने? हाम्रो उत्पादन के गऱ्यौँ त? जस्तै तराईको कुरा गरौँ न, हाम्रो तराईको कुरा गरौँ। बिरगन्जदेखि कैलालीसम्मका जनताहरूले उखु खेती लगाए र चिनी मिलले उखु किनिदिन्छ भनेर आज 13 वर्ष हो तराईका उखु मिलले किसानको भुक्तानी दिएको छैन भनेपछि किसानहरू आन्दोलनमा छ भनेपछि हामीले के गर्यौँ त? अहिले वडा अध्यक्षले 50 जना गुन्डा पालेर राखेका छन्। त्यो मैले पनि अनुभव गर्न पाएँ। म आफैले पनि उनीहरूको भिडियो खिच्दाखेरि त्यो मेरो मोबाइल खोसियो। भनिसके पछाडि देश कतातिर जाँदैछ? होइन, यो त प्रजातन्त्रको नाममा लुट खसस भयो। यो त प्रजातन्त्रको नाममा यो त प्रजातन्त्र होइन। यो लोकतन्त्र पनि भएन, यो गणतन्त्र पनि भएन। गणतन्त्रको परिभाषा चाहिँ तपाईँको टाठाबाठाले कमाउने भन्ने त होइन नि त। के हो त यसको नम्स के हो त भनेपछि पदमा जाने भनेको राजनीति भनेको अहिले पेसा भयो के। किन राजनीति भयो अन्त्यतिर कुरा लगिजानु भयो। तर अर्थमन्त्री विष्णु पौडेलले राजधानीसँग पद साट्यो भन्ने पनि छ। तर उनी पार्टी विभाजन हुने बेलामा मुख्य भूमिका विष्णु पौडेलले पनि निभाएका थिए। त्यस कारणले गर्दा पनि उनी केपी शर्मा ओलीको आफ्नो मान्छे भावनाले त्यो उपहार दिए कि भन्ने पनि छ। त्यो चाहिँ तपाईँलाई ठ्याक्कै के लाग्छ? किन चाहिँ उनलाई अर्थ मन्त्रालय? होइन, अब म त एउटा कुरो तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले यहाँ अहिले को मन्त्री हुन्छ र को खाली हुन्छ भन्ने कुरा सरोकार होइन। नेपाली जनताको भावना अन्तर्गत यो गभर्मेन्टले टोटलै काम गरेका छैन। मैले भने नि 884 जनालाई भोलि केपी ओलीज्यूले मन्त्री घोषणा गरिदियो भने जनताको समस्या त जिउँको त्यौँ भयो क्या। विष्णु पौडेलले अर्थमन्त्री पाउनु, ईश्वर पोखरेलको मन्त्री खोसिनु, त्यो ठुलो कुरो भएन होइन? भोलि केपी ओली जालान्, त्यो पनि ठुलो कुरो भएन। तर यो व्यवस्थामा जो आए पनि हुनेवाला केही भएन नि त। जनताको गाँस बाँस कपास यसको वारेन्टी कसले गर्यो? वारेन्टी खोज्नु पऱ्यो नि त। जनतालाई चाहिँ डेलिभरी खोइ त। तर फेरि डेलिभरी छैन के। तर जनताले मलाई मेरो स्वास्थ्य चाहिँ ठिकठाकसँग उपचार गराइदेऊ, मलाई पेटभरि खानिदेऊ भनेर आन्दोलन गर्दैनन्। मेरो राजधानी चाहिँ यहाँ हुनुपर्छ, बुटोलमा हुनुपर्छ कि दाङमा हुनुपर्छ कि भनेर ठुलो आन्दोलन गर्छन्। फेरि होइन, जनताले त एउटा कुरो कस्तो हुन्छ भने सुविधा हेर्छ कि त्यहाँ यो बुटोलमा राजधानी राख्ने हुन्थेन। किनभने त्यहाँ विज्ञ समूह राखेर पाए कहाँ पर्छ? भालुबाङ पर्छ, देउखुरी होइन, भालुबाङको देउखुरी पर्छ, अब तुलसीपुर पर्छ कि बुटोल पर्छ कि पाल्पा नै पर्छ कि भन्ने विषयमा विज्ञ समूह मैले भने कि सङ्घीयताको परिभाषा के हो त? सङ्घीय राज्य आवश्यकता किन भन्दा केन्द्रीय राज्यले त्यो ठाउँमा नजर पुर्याउन नसक्ने भएको कारणले त्यहाँको पब्लिकलाई केन्द्रले कन्ट्रोल गर्न नसक्ने अवस्थामा चाहिँ पूर्ण विकेन्द्रीकरण
भन्छ त्यसलाई, त्यो एउटा संहिता त्यो हिसाबले लादिन्छ। भनेपछि नेपालको कन्सेप्टमा हिजो नै राजधानी राख्ने बेलामा तपाईँको भन्नुहोस् न, अब एक नम्बर प्रदेश भनेको छ, अब त्यो एक नम्बर प्रदेशको आजसम्म नामाकरण छैन। तपाईँको बल्ल बल्ल नामाकरण गर्यो, त्यसपछि देउखुरी सार्ने कुरा गर्यो। भनेपछि एउटा कस्तो भन्दाखेरि आफूले जाने, मैले भने कि तपाईँ आफूले जानेर काम गर्दै हुनुहुन्छ कि तपाईँलाई कसैले सिकाउँदैछ? महत्त्वपूर्ण कुरा यो हो कि आफूले जानेर मैले भनेको म मैले यो देशको बागडोर सम्हाल्दाखेरि यो देश मैले कस्तो बनाउँछु भन्ने कुराहरू मसँग कन्सेप्ट हुनु पऱ्यो क्या। यो देशमा अब जस्तो भने हिमालमा के फल्छ, मध्य पहाडमा के फल्छ, तराईमा के लगाउँदा हुन्छ, उपत्यकाको लाई कसरी चाहिँ सुरक्षित गर्न सक्छ भन्ने कुरा त मसँग कन्सेप्ट हुनु पऱ्यो नि। मसँग कन्सेप्ट भइसकेपछि नै त्यो काम हुन्छ। यहाँ त कन्सेप्ट मैले भने कि चङ्गा त उडिरहेछ नि, चङ्गा त उडिरहेछ, तर अहिले लटाई केपी शर्मा ओलीज्यूको हातमा छ कि कसैको हातमा छ, यो बहुत नेपाली जनताले यी शीर्ष नेताहरूले जे गर्छन्, जस्तो गर्छन्, त्यसमा हो मात्रै भन्न जानेछन्, त्योभन्दा बढी त केही देखेन नि त। होइन, जनताले त भनेको छैनन्। तपाईँको के छ भन्दाखेरि तपाईँलाई म कहाँ लैजान्छु भने चैत 26 गते, होइन 2046 साल चैत 26 गते राति 11 बजेसम्म नेपाली जनता के थियो त भन्दा पञ्चायतको पक्षमा थिए। त्यतिखेर दल थिएन, दल प्रतिबन्ध थियो। अब केही कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस प्रतिबन्धी अवस्थामा थियो। जब राजा वीरेन्द्रद्वारा चैत 26 गते राति 12 बजे बहुदल घोषणा गरेपछि भोलिपल्टबाट नेपाली जनताले अब पार्टीमा लाग्नुपर्छ भनेर कोही काङ्ग्रेसको सदस्यले, कसैले कम्युनिस्टको सदस्यले, कसैको सदस्यले त्यो कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि त्यो आन्दोलन पनि कस्तो भन्दाखेरि सङ्गठित कार्यकर्ताहरू छन्, चाहे नेपाली कङ्ग्रेसको हुन् चाहे नेपाल कम्युनिस्ट पार्टीको। अब एउटा कुरो के छ भन्दाखेरि यिनीहरूबाट यो मुलुक चल्दैन। अब किन भन्दाखेरि देश र जनता भाँडमै जाओस्, अब नयाँ पुस्ता आउनुपर्छ होइन। र चाहिँ अब हामीले के भन्यौँ भन्दाखेरि अब राजनीति 12 बुद्धि गरेर आएका राजनीतिक दलहरू टोटल असफल भए। अब नागरिक सरकार बन्नुपर्छ। अब यो देशको बुद्धिजीवी नयाँ पार्टी ल्याएर नयाँ होइन पार्टी त एउटा कुरो के हुन्छ भने तपाईँलाई मैले के उदाहरण दिन लगाइरहेको छु भने नेपाली काङ्ग्रेसलाई पनि सुधार्न पऱ्यो, नेपाल कम्युनिस्टलाई पनि सुधार्न पऱ्यो। यो त चरमगत रूपमा वडादेखि केन्द्रसम्म भ्रष्टाचार भयो। अब राजनीतिक दलहरूमा चाहिँ के अमता भयो भने हिजो राजा थिए, राजाले सेन्सर लगाउँथे, अब राजा छैन, अब हामी नै हो। अब हामीले म भन्छ यिनीहरू त कस्तो भने मत्ता हात्ती जस्तो, हामीले जे मण्डली मारे पनि हुन्छ, जहाँ जति लुटे पनि हुन्छ भन्ने जुन हिसाबको उहाँहरूमा जुन कन्सेप्ट बढ्यो, यसलाई कन्ट्रोल राजनीतिक दलभित्रको अहमतालाई कन्ट्रोल गर्नको लागि नागरिक सरकार बनाउनुपर्छ। यदि नागरिक आन्दोलन हुन्छ अब हामीले चाहिँ विभिन्न अभियन्ताहरू र नागरिक चाहिँ स्वतन्त्र व्यक्तित्वहरू र चाहिँ स्वतन्त्र पत्रकारहरू, स्वतन्त्र बुद्धिजीवीहरू, साहित्यकारहरूसँग हामी व्यापक छलफल अगाडि बढाएको छौँ। हामीले 5 वर्ष चाहिँ हामीले चाहिँ राजनीतिक दलहरूबाटै सुधार होस्, राजनीतिक दलहरूले नै यो सबै कुराको समस्या समाधान गरोस् भनेर हामीले आवाज उठायौँ। अब चाहिँ हामी निर्णायक आन्दोलन गर्ने हामी पनि तयार गर्दैछौँ। र चाहिँ यदि नागरिक सरकार बन्न यो देशमा सफल भएन र चाहिँ नागरिक सरकार बनेन र यसलाई नेपाली सेनाले साथ दिएन भने देश असफल हुन्छ भनेको। अब संहिता अनि यो व्यवस्था त कामै छैन। यो व्यवस्था त भनियो भने लगभग यो व्यवस्था आफैमा खारेज भइसक्यो। किन भन्दाखेरि नेपाली जनतालाई यसले केही डेलिभरी गरेन। जब जनतालाई डेलिभरी गर्दैन भने त्यो व्यवस्था किन बोक्छ जनताले? तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आशीपासी उहाँलाई हजुर नमस्कार भनेको आधारमा, उहाँलाई नमस्कार गरेकै आधारमा र उहाँलाई फुर्काएकै आधारमा तपाईँ त राम्रो काम गर्दै हुनुहुन्छ है भनेकै आधारमा मन्त्री पद पड्काइरहेछन्। होइन, को व्यक्तिले मन्त्री पाउँछ महत्त्वपूर्ण कुरा भएन। मैले भने पहिला राष्ट्रियता भनेको पहिला मजबुत सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल, होइन। यो राष्ट्रियता देशलाई नै अहिलेको बाह्य चलखेलले गर्दाखेरि तपाईँको देशै चाहिँ तपाईँको सङ्कटमा परेको अवस्था छ। किन भन्दाखेरि अहिले चरम एनजिओ र आइएनजिओको नाममा नेपालमा व्यापक धर्म परिवर्तन भइरहेको अवस्था छ। तपाईँको किन भन्दाखेरि दुनियाँमा के हुँदैन भन्दाखेरि विदेशीबाट राष्ट्रियता खोज्नु त मूर्खता हो नि। हामी विदेशीबाट राष्ट्रियता खोज्दैछौँ।
आज त्यही प्रयास भइरहेछ नि, विदेशीले जे भन्यो त्यही गरिरहेछौँ। किनभने आफ्नो पन हुनु पर्यो। किन भन्दाखेरि अहिले संसार चाहिँ कस्तो भने आफ्नो संस्कृति कला खोजेर हिँडिरहेको अवस्था छ। अब हामी चाहिँ भएको धर्म संस्कृतिलाई नामेट बनाएर तपाईँको चाहिँ अहिले मैले भने कि अहिले बजारमा एउटा कुरो मान्नुहोस्, यो बजारमा चाहिँ दुनियाँ थरी मान्छेहरू भिडभाड गरिरहेका हुन्छन्। मन्दिर तालचा लगाइएको, किन लगाइयो मन्दिर तालचा? मन्दिरमा जाने मान्छेले आफ्नो थाली अर्काले छोला भनेर लाइनमै पनि डिस्टेन्समा बस्छन्, त्यहाँ कोभिड लाग्छ भनेपछि यहाँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो अहिले जति पनि यो धार्मिक मठ मन्दिरहरूमा जुन ताल चलाउने काम गरिएको छ नि, यसमा चाहिँ के छ भन्दाखेरि एउटा कोभिड देखाइएको छ। यहाँ कतै त तपाईँको होली वाइनको प्रभाव त होइन। किन भन्दाखेरि यो हुन्छ, किन भन्दाखेरि तर के भन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमा जन्मेका हुन् भन्दाखेरि यहाँका धेरै धार्मिक अभियन्ता, हिन्दू धार्मिक अभियन्ताहरूले खुलेरै उहाँको प्रशंसा गरे। केपी ओलीलाई चाहिँ बचाउनुपर्छ है, अब उनलाई 5 वर्षसम्म टिकाउनुपर्छ भनेर मजाले आन्दोलन गरे, बचाउनको लागि ठुलै खुलेर बहस गरे। फेरि अहिले पनि त्यो जुन राष्ट्रियता थियो फेरि त्यो पनि स्खलित भयो भनिसके पछाडि त्यो अब एउटा कुरो तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। उहाँले राम नेपालमा जन्मिया भन्नुभयो, 2-4 महिना उहाँले चर्चा कमाउनु भयो, त्यो पनि सेला। अब लिपुवा धुरादेखि लिपु लेकसम्म सबै हाम्रो भन्नुभयो, नक्सा पनि बनाउनु भयो, पाठ्यक्रम छाप्ने काम गर्नुभयो। 16 करोड रुपियाँ पाठ्यक्रम छाप्दाखेरि खर्च भयो, पाठ्यक्रम वितरण गर्न उहाँ आफैले रोक्नुभयो। अब राष्ट्रियता त्यहीँ सकियो नि। मैले भने कि दीर्घकालीन काम गर्नु पर्यो, आवेगमा आएर भएन होइन। त्यो कारणले महाकाली सन्धि गर्ने उहाँहरू नै हो। 79 वर्षको लागि महाकाली सन्धि गरिएको छ। महाकालीको गटा चौकी भन्दा उता हामी जानै सक्दैनौँ। यो कसले गरे त भन्दाखेरि यही नेपाली कङ्ग्रेस, एमाले होइन, त्यतिखेर अब माओवादी थिएन, राप्रपा, यी सबै मिलेर चाहिँ त्यो महाकाली सन्धि गरे। त्यतिखेर महाकालीको मुहान नहेरिकन सन्धि गर्न हुन्न भन्दाखेरि नेकपा एमाले फुट्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो, राप्रपा चौन र थापा भयो। बुझ्नु भएन? पछि शेरबहादुरलाई गिरिजाबाबुले लखड्दै जाँदा नेपाली कङ्ग्रेस फुट्यो। भनेपछि यो देशमा जुन किसिमको यो जति पनि नेपाली काङ्ग्रेस पनि भारतमा जन्मियो हुर्केर आएको हो, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि का नेता कार्यकर्ता पनि भारतमै जन्मेर हुर्केर आएका हुन्। नेकपा माओवादीको त अब राजनीति परिक्षणदेखि हतियार परिक्षणसम्म भारतले गरेको भनेर त भारतले भनि नै हाल्यो। भनिसकेपछि नेपालको राजनीतिक दलहरू, नेपालको पुरानो पार्टी कुन हो त भन्दा प्रजा परिषद। आज प्रजा परिषदको हैसियत के छ त? प्रजा परिषदमा कोही सदस्य छ त? होला कार्य समिति, होला त्यो कार्यालय छ कि छैन, झोलामा छ कि कसैको दराजमा छ? भनेपछि नेपाली जनताको पार्टी भनेर त प्रजा परिषद हो। आज प्रजा परिषद कहाँ छ त भनेपछि अब जुन हिसाबमा 36 सालको जन्म सङ्ग्रह पनि हामीले गराइदिएको हो, 46 सालको आन्दोलन पनि हामीले गराइदिएको हो, 62-63 को आन्दोलन पनि हामीले गराइदिया हो, 52 सालको सशस्त्र द्वन्द्व पनि हामीले गराइदिया हो र तिमीहरूलाई हामीले त्यहाँ पुर्याइदिएको हो भनेर भारतको सेनाको पूर्व जनरलले खुलेआम रूपमा र चाहिँ भनिसकेपछि अनि हाम्रो सदनले चाहिँ यो कुरा गलत हो भनेर एक दिन पनि एउटा के अरे खेद प्रस्ताव पनि पास गरेन। ठिक छ, राजनीतिमा के हुनसक्छ भने एक देश र अर्को देश बिचमा विचारको आधारमा सहमति हुन सक्ला, तर किनभने जम्मै जस भारतको संस्थापन पक्षले लिइसकेपछि तपाईँको चाहिँ हाम्रो देशका नेताले हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्ष गऱ्यौँ। त किन भन्दाखेरि दुनियाँमा मलाई देखाइदिनुहोस् होला, बहुमत मात्रै 2/3 मेजोरिटी मात्रै नभइकन 100% भनौँ 94% ओमकार परिवार नेपालमा बसोबास गर्छन् भनेपछि नेपाल कसरी धर्मनिरपेक्ष हुन्छ? भनेपछि सबै पैसाको प्रभाव हो, सबै एनजिओ आइएनजिओको प्रभाव हो। भनेपछि एउटा कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि मिठो खाने नाममा मुलुकलाई दमन गर्नु त भएन। त्यो भएको कारणले आज जुन किसिमको यो चक्रव्यूहमा फसेको छ नेपाल, अब यसबाट बाहिर निकाल्नलाई अब प्रयास गर्नुपर्छ र चाहिँ अब राजनीति दलले गर्ला भनेर कसैले हेरेर बसेको छ भने यो चाहिँ एकदम दुर्भाग्य हुन्छ र चाहिँ भोलि
अब नेपाली सेनाले नागरिक सरकार बनाउनुपर्छ र चाहिँ बुद्धिजीवीहरूलाई समेटेर एउटा नागरिक सरकार बनाएर राजनीतिक दललाई पनि फिल्टर गर्नुपर्छ र नेपाली कङ्ग्रेसभित्र पनि फिल्टर गर्नुपर्छ, त्यहाँभित्र भएका भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीभित्रको भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। अनि मुलुकलाई जब चाहिँ भ्रष्टाचारबाट शून्यतामा जब झारिन्छ अनि फेरि निर्वाचन गर्नुपर्छ, किनभने 21औं शताब्दीमा प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, तर संस्थागत भ्रष्टाचार यहाँ त यस्तो त दुनियाँमा काहीँ पनि छैन होला। नेपालमा अहिले चाहिँ यो कस्तो भन्दाखेरि हग्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि, त्यो अवस्थामा नेपाल पुगेको छ। त्यो भएको कारणले आज देश र जनताको अवस्था के छ, विदेशमा गएकाहरू त्यसै रोइ कराइ गरेका छन्, फेसबुकबाट चाहिँ मलाई नेपाल झिकाइदियो भनेका छन्, हरिबिजोग छ भनेपछि हामी विपद व्यवस्थापनमा जुन यो विपद व्यवस्थापनमा असफल भइसकेपछि राजनीतिक दलहरूले को मन्त्री बनायो, कसलाई के बनायो, त्यसबाट चाहिँ नेपाली जनताले मुक्ति पाउँदैन। यो व्यवस्था देश र जनताको हितमा छैन भन्ने हाम्रो ठहर हो। हस्, यहाँको समय र विचारको लागि धन्यवाद। यहाँसम्म बोलाउनु भयो, मैले जे देखेँ त्यही भने। सबैको सद्बुद्धि फलाओस्, यो मुलुक रहे हामी रहौँला, मुलुक रहे राजनीतिक दल रहला भन्दै बिदा हुन्छु। जय गुरु गोरख।